पर्सामा चट्याङ लागेर एक बालकको मृत्यु भएको छ भने तिनजना घाइते पनि भएका छन् सोमबार बिहान वर्षासँगै खसेको चट्याङ लागेर वीरगन्ज महानगरपालिका वडा नम्बर दुई छप्पकैयाका रामप्रसाद उपाध्यायका छोरा पन्ध्र वर्षीय सिद्धान्त उपाध्यायको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए छप्पकैया ईदगाह चौक स्थित छठ घाट पोखरी नजिकैको चौरमा क्रिकेट खेलिरहेको अवस्थामा चट्याङ खसेको थियो त्यस क्रममा सिद्धान्त सिद्धान्तसहित फुलनेसा खातुन र भिखारी राउतको तेह्र वर्षीय छोरा अर्जुन राउत घाइते भएका थिए उनीहरूलाई उद्धार गरेर उपचारका लागि नारायणी अस्पताल पुर्याउँदा सिद्धान्तको मृत्यु भइसकेको जानकारी अस्पतालले दिएको प्रवक्ता गिरीले बताए